श्री राधा माधव समिति नेपालद्वारा गत जेठ 16 गते लमजुङवासीहरूको हार्दिक अनुरोधमा मध्य नेपाल नगरपालिका वडा नम्बर 2 सोती पसल लमजुङमा परिचयात्मक कार्यक्रमको आयोजना गरियो। जगद्गुरुत्तम सिद्धान्त प्रचार एवं सत्संग केन्द्र स्थापना अभियान कार्यक्रम अन्तर्गत आयोजित उक्त कार्यक्रममा स्थानीय बुद्धिजीवी, सरकारी कर्मचारी, व्यापारी एवं स्थानीय वासीहरूको उल्लेख्य रूपमा सहभागिता रहेको थियो। यसै गरी गोर्खावासीहरूको हार्दिक अनुरोधमा गत जेठ 14 गते शैक्षिक जनशक्ति विकास केन्द्र गोर्खाको तालिम हलमा पनि श्री राधा माधव समिति नेपालको परिचयात्मक कार्यक्रमको आयोजना गरिएको थियो। यसै गरी सोही दिन डिभाइन युथ क्लब नेपालद्वारा गोर्खा नगरपालिकाको वडा नम्बर 1 दरबार मार्ग स्थित महेन्द्र ज्योति माध्यमिक विद्यालय एवं गोर्खा नगरपालिका वडा नम्बर 6 हरमटारी स्थित मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीहरूका बीच परिचयात्मक कार्यक्रमको आयोजना गरियो। सिक्यौँ जस्तो लाग्छ मलाई। कक्षा कोठाको एकदम एकोरो चाहिँ रटाइबाट हामी एकछिन भए पनि उम्किएर यहाँ अलिकति फ्रेस हुँदा हुँदै धेरै कुराहरू सिक्यौँ जस्तो लागेको छ। तिमीहरूले सुन्यौ त्यो प्रेजेन्टेसनबाट तिम्रा हाम्रा जीवनमा र हाम्रो विद्यालयको दैनिक गतिविधिमा पनि सकारात्मक प्रभाव पर्नेछ। म अन्त्यमा यो युवा जागरण अभियानका साथीहरू सबै सबैलाई यस विद्यालयमा आएर यो कार्यक्रम गरिदिनु भएकोमा विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट र हाम्रो तर्फबाट हार्दिक बधाई भन्दै यहाँहरूको अभियानमा हामी एकता जनाउन चाहन्छौँ। धन्यवाद। डिभाइन युथ क्लबले चाहिँ समाजमा धेरै राम्रा राम्रा कामहरू गरेको रहेछ। डिभाइन युथ क्लबले चाहिँ जसरी एउटा स्वयंसेवकको जस्तो भूमिका निर्वाह गरेको रहेछ भन्ने मैले पाएँ र म पनि एउटा विद्यालयमा स्वयंसेवकको भूमिका निर्वाह गरेको हुनाले चाहिँ स्वयंसेवक गर्नका लागि कति कठिन हुन्छ त्यो त्यति सजिलो हुँदैन कि स्वयंसेवक भन्नासाथ एउटा निःशुल्क रूपमा एउटा हर दिन हर रात चाहिँ एकदम एक्टिभ भएर खटिरहनुपर्ने अवस्था हुन्छ। यस्तो गर्नका लागि चाहिँ सानोतिनो विचारले लालच भएको मान्छेले सक्दैन। यसको लागि चाहिँ समर्पण हुनुपर्छ जस्तो मलाई लाग्छ र समर्पणले नै मान्छेलाई चाहिँ अघि बढाउने हो। यही जुन डिभाइन युथ क्लबले पनि यस्तो काम गर्दै आइरहेको छ म त्यसमा एकदम खुसी पनि छु र एउटा मैले चाहिँ म विद्यार्थी भएको कारणले गर्दा चाहिँ यस्तो गर्नुभएकोमा म त्यहाँबाट चाहिँ मैले चाहिँ इन्सपायर पनि भएको छु। डिभाइन युथ क्लबले चाहिँ देखाउनु भएको यो हाम्रो मानव जीवन जुन सामाजिक व्यवहारमा कस्तो हुनुपर्छ भन्ने कार्यक्रमबाट म एकदमै प्रोत्साहित छु। मेरो जीवनका हरेक व्यवहारिक र सामाजिकमा चाहिँ मैले निभाउनु पर्ने कार्यहरू मैले यस कार्यक्रमबाट प्रष्ट भएको जस्तो अनुभूति मैले गर्दछु। गत जेठ 15 गते श्यामा श्याम सत्सङ्ग न्युरोड पोखराले हरि गुरुप्रति आभार स्वरूप विविध सत्सङ्गमूलक कार्यक्रमहरूको आयोजना गरी आफ्नो सत्सङ्ग केन्द्रको 6 वार्षिक उत्सव भक्तिभावपूर्वक मनाए।
यस अघि गत जेठ 11 गते देखि 12 गते सम्म डिवाइन युथ क्लब नेपाल स्याङ्जा द्वारा दुई दिवसीय आध्यात्मिक समर क्याम्पको आयोजना गरिएको थियो। स्याङ्जा जिल्लाको वालिङ नगरपालिका स्थित श्री राधा माधव समिति नेपालको सत्सङ्ग केन्द्रमा आयोजित यस क्याम्पमा स्याङ्जावासी युवाहरूको उत्साहप्रद रूपमा सहभागिता रहेको थियो। गत जेठ 11 गते बिहान हरि गुरुलाई आरतीद्वारा अभिनन्दन गरी शुभारम्भ गरिएको यस स्याङ्जा समर क्याम्पको समुद्घाटन उद्योग वाणिज्य सङ्घ वालिङका अध्यक्ष शोभाकान्त पौडेलले गर्नुभएको थियो। सोही दिन डिभाइन युथ क्लब स्याङ्जाद्वारा वालिङको वडा नम्बर 10 चाल्ने ढुङ्गा स्थित श्री बाल ज्योति आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरियो। यसै गरी प्रस्तावित वालिङ अस्पतालका मेडिकल अफिसर डाक्टर सुशील रेग्मीले सहभागी युवाहरूलाई नन कम्युनिकेबल डिजिजको सम्बन्धमा तालिम दिनुभयो। जेठ 12 गतेको सत्रमा नियमित कार्यक्रमको अलावा मनोरञ्जनात्मक खेल, योग कक्षा, हाइकिङ आदि कार्यक्रमहरू समावेश गरिएको थियो। यस क्रममा बिहान निश्चल योगाका योग प्रशिक्षक राजवीरले युवाहरूलाई पतञ्जलि योगपीठ वालिङमा योगको प्रशिक्षण दिनुभयो। यसै गरी सो दिन दिउँसो क्याम्पमा सहभागी युवाहरूले स्याङ्जा जिल्लाको पर्यटकीय गन्तव्य वालिङ नगरपालिका वडा नम्बर 11 बाहुन थानको पैदल यात्रा गरेका थिए। सोही रमणीय स्थलमा युवाहरूले विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनोरञ्जनका साथै आध्यात्मिक लाभ प्राप्त गरे।
दुई दिवसीय क्याम्पमा डिभाइन युथ क्लब स्याङ्जाका सदस्यहरूले सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरी भगवानको सुन्दर लीलाहरूको मञ्चन गरेका थिए। हामी जस्ता युवाहरूलाई निकै नै प्रोत्साहन व्यक्त गरेको छु, निकै नै खुसी तथा आफूलाई गर्वको महसुस गरेको छु यस डिभाइन युथ क्लबको सदस्य भएर। हिजोदेखि लिएर आजसम्म हामीले धेरै प्रोग्रामहरू गऱ्यौँ। हिजो आज बिहानबाट योगा अनि धेरै खेलहरू र हामीले चाहिँ यहाँ आफ्नो प्रतिभा प्रस्फुटन गर्ने मौका पनि पाएका छौँ। युवाहरूले यस्तै युथ क्लब मार्फत त्यसहरूलाई विकास गर्न सक्छ, युथ क्लबमा मार्फत नै त्यसको विकास हुन सजिलो हुन्छ। मलाई चाहिँ यो युथ क्लब अत्यन्तै मन परेको छ, किनभने यसमा चाहिँ हामीहरूले धेरै कुराको ज्ञान लिन सक्छौँ, धेरै कुराहरू जान्न सक्छौँ र हामीले समाजसेवा गरेर अरूको अरू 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 अरूमा परेका दुःख र पीडा पनि हामीले उनीहरूलाई त्यसबाट चाहिँ हामी उनीहरूलाई चाहिँ हामी सुख उनीहरूको खुसी देख्न पाउनेछौँ। हामी यस्तो क्लबहरूमा जोइन भएर हामी युवाहरू पछि आफ्नो भविष्यको लागि अनि आफ्नो कल्चरको लागि ट्रेडिसनको लागि एराइज हुनुपर्छ। सोही दिन अर्थात् जेठ 12 गते डिभाइन युथ क्लब नेपालका सदस्यहरूले काठमाडौँको मैती देवी स्थित सुप्रसिद्ध ऐतिहासिक मैती देवी मन्दिर एवं मन्दिर परिसरको सरसफाई गरे। जेठ 12 गते नै डिभाइन युथ क्लब क्षेत्रीय कार्यालय पोखराद्वारा श्यामा श्याम सत्सङ्ग न्युरोड पोखराको 6 वार्षिक उत्सवको पूर्व सन्ध्यामा बृहद रक्तदान शिविरको आयोजना गरियो। नेपाल रेडक्रस सोसाइटी कास्कीको प्राविधिक सहयोगमा सम्पन्न उक्त रक्तदान कार्यक्रममा प्रमुख अतिथिको रूपमा लेखनाथ महानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष रुद्रनाथ बरालको उपस्थिति रहेको थियो।
गत जेठ 11 गते जगतगुरु श्री कृपालुजी महाराजको स्मृतिमा स्वामी श्री हरिदासजीको प्रेरणाबाट पवित्र पाशुपत क्षेत्र वनकालीमा निर्माणाधीन कृपालु उद्यानको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 र 9 का जनप्रतिनिधिहरूद्वारा स्थलगत अवलोकन भ्रमण भएको थियो। स्वामी हरिदास जी को म नियमित श्रोता पनि हुँ। बिहान वास्तवमा 21 औं शताब्दीमा पनि उहाँले विज्ञान र पुरातात्विक महत्त्वका देवीहरूलाई मिश्रण गरेर एउटा परिकल्पना गरेर यो पार्क बनाउनु भएको छ। अत्यन्त स्वागत योग्य र उहाँको विद्वान विद्वताको प्रतीक हो भन्ने मलाई लाग्छ। यो हाम्रो पशुपति क्षेत्र यस्तो स्थल हो, यस्तो यो पहिला यहाँ यति अव्यवस्थित थियो। यो अहिले हामीलाई हेर्दै आउँदा उहाँले जुन हामीलाई सबै बुझाउनु भयो, साँच्चै स्वर्गमै आए जस्तो त्यो फिल भयो। र यस्तो प्राकृतिक कुराहरू हामी देश विदेश जान्छौँ घुम्नलाई भनेर, यो चाहिँ हाम्रो देशमा चाहिँ यो नेचुरल छ कि उहाँ चाहिँ सबै प्राकृतिक बनाएर राखेका हुन्छन् होइन। हाम्रो देशमा त यस्तो नेचुरल ठाउँहरू छौँ, हामीले कति ठाउँहरूमा यस्तो संरक्षण गर्न सक्यौँ भने सायद एकदमै राम्रो हुन्छ। यो अब कृपालु हाम्रो ज्यूले चाहिँ जति यहाँ राम्रो बनाउनु भयो एकदम खुसी हो, किनकि यहाँको जनताहरू पनि धेरै खुसी हुन्छौँ। भोलि हामी गएर छौँ, हामी जनता माझ पनि हामीले भन्छौँ ए फलना यो वनकालीमा त पहिला कस्तो थियो, अहिले यस्तो राम्रो बनाएको छ है, तपाईँहरू पनि जानुपर्छ त्यहाँ। अब कति राम्रो शिवजीको मन्दिर यहीँ नजिक हुनुहुन्छ, राधा कृष्ण अब राम सीताको यति राम्रो मन्दिरहरू जसलाई संरक्षित चाहिँ हाम्रो हनुमानजीले गर्नुभएको छ। यहाँ देख्यो 64 महादेव, यो त एकदमै धार्मिक हिसाबले एकदमै राम्रो महत्त्वपूर्ण पार्क हो। यो पार्कलाई चाहिँ नि संरक्षित गर्न अत्यन्त जरुरी छ र हामी वासी ओडावासी स्थानीय प्रतिनिधिहरू पनि हामीले सक्दो सहयोग र हाम्रो साथ र सहयोग सरसल्लाह पनि रहनेछ। हामी धेरै खुसी छौँ कि 8 वडामा चाहिँ यस्तो चाहिँ नि यो कृपालु उद्यान पार्क भनेर चाहिँ नि हामीले पाएँ। आज घुमेर यति खुसी लाग्यो कि यहाँ चाहिँ जुन चाहिँ नि हामीलाई चाहिँ नि अग्रजले चाहिँ नि ठाउँ ठाउँको चाहिँ नि एउटा सम्पदाको हिसाबमा चाहिँ नि एउटा चाहिँ नि अब जुन चाहिँ नि हाम्रो सम्पदा एउटा संस्कृति चाहिँ लोप हुँदै गइरहेको अवस्थामा चाहिँ नि यहाँ आज घुम्दाखेरि ठाउँ ठाउँको चाहिँ नि एउटा महत्त्व चिजको चाहिँ नि त्यो पाउँदाखेरि धेरै खुसी लागेको छ हामीलाई। धेरै धेरै धन्यवाद स्वामीज्यूलाई। यस्तै चाहिँ नि अब जनताको माझमा आएर चाहिँ नि यस्तै चाहिँ नि सबै चिजहरू जुन चाहिँ उहाँले परिकल्पना गर्नुभएको छ उहाँलाई मुरीमुरी धन्यवाद कि भित्री आत्मादेखि चाहिँ नि उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु कि यो पशुपति क्षेत्रमा पुरातात्विक हिसाबबाट चाहिँ उहाँले एउटा परिकल्पना गरेर चाहिँ यो कृपालु उद्यान पार्क बनाएकोमा उहाँलाई धेरै धेरै भित्री आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। आज म यहाँ आएर जति हर्षित भएको छु, जति प्रफुल्ल भएको छु, जति मैले यहाँ आएर एउटा आनन्द महसुस गरेको छु, त्यो महसुस सँगसँगै मलाई एउटा चाहिँ नि डर पनि लागेको छ। यस्तो अद्वितीय यति अद्वितीय निर्माण भएको छ यहाँ, यो निर्माणको भोलिको दिन यसको संरक्षण यसलाई चाहिँ निरन्तरता दिने कुरामा पनि यहाँहरूले चाहिँ यसलाई ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। र यो बनाउनु नै बनाउने जुन एउटा परिकल्पना भएको छ, यो परिकल्पना एकदमै अद्वितीय छ, अद्भुत छ। र भोलिको लागि यो एउटा चाहिँ नि के त भने धार्मिक एउटा चाहिँ नि यो धार्मिक चाहिँ नि यो चाहिँ के नि महाविद्यालय जस्तो यहाँ चाहिँ आएपछि भोलिका युवाहरूले यहाँ आएर धेरै कुराहरू हाम्रा धर्मग्रन्थहरू जसलाई अहिले
छोटो समयमा धर्मग्रन्थको बारेमा जानकारी लिन नसक्ने अवस्था अब भोलिका युवाहरूलाई यसले चाहिँ एउटा चाहिँ यो त के नि यो प्रत्यक्ष चाहिँ प्र्याक्टिकली प्रयोगशालाको रूपमा चाहिँ यो विकसित भएको छ। यसको अनुपम मैले चाहिँ यसको चाहिँ नि मैले यहाँ आएर जुन एउटा म अनुभूति गरेको छु यो अनुभूति भोलिको दिनमा चाहिँ नि यो चाहिँ सबैले चाहिँ नि यो गर्न पाउनु पाउँछन् र यसले चाहिँ एउटा चाहिँ के नि सकारात्मक समाजको चाहिँ नि विकास गर्नलाई यसले मद्दत गर्छ। वास्तवमा यो एउटा अद्वितीय चाहिँ नि नमुना यो चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो पार्क चाहिँ नि यो नेपाल अधिराज्यभित्र अन्त कहीँ पनि छैन होला जुनमा हरेक स्पटहरूको हरेक चाहिँ नि स्थानहरूको छुट्टै छुट्टै महत्त्व छ। हरेक स्थानहरूलाई धार्मिक उसले चाहिँ नि के त भन्दा यसलाई चाहिँ नि उ गरिएको छ एउटा धार्मिक आस्थासँग जोडिएको छ। यहाँ आउँदाखेरि मानौँ एउटा चाहिँ पुरा चाहिँ नि उनी चाहिँ नि पुरा धर्मग्रन्थको चाहिँ धर्मको भएको एउटा धार्मिक एउटा चाहिँ नि युगबाट चाहिँ भ्रमण गरेर आएको जस्तो चाहिँ नि अद्वितीय अनुभव भएको छ। स्वामीजीको कल्पना वास्तवमै यो उहाँले जुन गर्नुभएको छ उहाँले जुन एउटा समाजलाई एउटा चाहिँ नि एउटा अग्र उसमा चाहिँ लानुभएको छ सत्सङ्गको मार्ग उस माध्यमबाट एउटा जुन समाजलाई एउटा चाहिँ डोराउने काम गर्नुभएको छ र उहाँले गर्नुभएका कार्यहरू अतुलनीय छन् यो कुनै उसँग चाहिँ तुलना गर्न मिल्दैन र उहाँहरूले गर्नुभएको जुन योगदान यो समाजलाई दिनुभएको एउटा चाहिँ नि ऊ छ एउटा चाहिँ नि एउटा यो समाजलाई चाहिँ एउटा सभ्य समाज बनाउनको लागि यो समाजमा एउटा चाहिँ नि एउटा सुन्दर समाज बनाउनको लागि जुन उहाँहरूले एउटा जुन योगदान दिनुभएको छ त्यो पनि एकदम अतुलनीय छ। उहाँले गर्ने क्रियाकलापहरू उहाँले चाहिँ गर्नुभएका हरेक कुराहरू चाहिँ नि वास्तवमा चाहिँ प्रत्येकले मनन गर्नुपर्छ यही नै एउटा असल समाजको निर्माणको सुरुवात हुन्छ भन्ने मलाई लाग्छ। र यो कृपालुजी उद्यान पार्क जो बनेको छ यो पावन पवित्र भूमि पशुपतिनाथ पाशुपत क्षेत्रभित्र यो स्वयंमा अपूर्व छ। यसको जो परिकल्पनाकार जो हुनुहुन्छ वा अद्वितीय व्यक्तित्व पक्कै हुनुहुन्छ उहाँको कृपाका कारणबाट आज हामीले यो भौतिक रूपमा यो कृपालुजी पार्क अवलोकन गर्ने मौका पायौँ। उहाँप्रति मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र यो जो भनिराखेको छ यो दिव्यताको असीम अनुभूत हुने क्षेत्र रहेछ र मैले यो जो दिव्यताको असीम अनुभूत चाहिँ केही सेकेन्ड भए पनि यहाँ उपस्थित भएर लिन पाएको छु।